म आज बनाउन गइरहेको छु यो सिलिङ फ्यान। कृपया हेरेर साथ दिनु होला है त। आज म तपाईहरुलाई यस सिलिङ फ्यान बनाएर देखाउँदै छु। यस्तै नयाँ भिडियो बनाइरहेको छु मैले हालिरहेको छु। अझै लगाउँछु। मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। लाइक शेयर सब्स्क्राइब गर्नु होला प्लिज है त। अब म यसलाई बिस्तारै खोल्छु। मैले खोल्दैछु। र मेरो भिडियो मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला। म नयाँ भिडियो ल्याइरहन्छु। सब्स्क्राइब गरेर जोडिनु होला। अब यसलाई म काउन्ट गरिरहेको छु। यसलाई खोल्नलाई यो भित्रै कोइल चुटिएको छ जस्तो छ। छैन यो देखाएको छैन। यसलाई अब खल्केलो खोल्छु है त। हेर्न सक्नुहुन्छ मैले यो खोलिसकेँ।
ए खोलिसकेँ मैले।